लास्ट टेन इयर देखें हम अलम वर्ल्ड कप खेले थे आफ्टर टेन इयर्स वी आर प्लेइंग वर्ल्ड कप सो एकदम एक इम्पोर्टेंट हम सभी को स्पेशली क्रिकेट को हमी सब को ड्रीम थोड़ी एज अ किड वी वॉन्टेड टू प्ले वर्ल्ड कप रो तो भोल ऑपरचुनिटी पा सब जाना सो एकदम एक्साइटेड छोर रिटी रेस्पोन्सिबिलिटी सो वी विल मेक मोस्ट अफ इट आई थिंक बिसजनाले पार्टिसिपेट गरेर चाहिँ आई थिङ्क अल द टिम आर इक्वली ब्यालेन्स टिम र कम्पिटेटिभ पनि हुनुहुन्छ सबैजना सो नेदरल्यान्ड्स पनि हामीसँग पनि धेरै जस्तो गेमहरू खेल रहेछौँ नेदरल्यान्डको विरुद्ध सो आई थिङ्क एकदम ब्यालेन्स टिम छ सो आई थिङ्क जसले भोलि प्रेसर राम्रोसँग ह्यान्डल गर्छ आई थिङ्क त्यही टिमले जित्छ जस्तो लाग्छ मलाई आई थिङ्क हामी I अप mean, गेम्स पनि एउटा खेलेछौँ यहाँ होइन क्यानाडा uh, अगेन्स्ट क्यानाडा सो आई so, थिङ्क uh, त्यो विकेटको कन्डिसन हेर्दाखेरि आई uh, थिङ्क अलि uh, बााउन्स छ ट्युको विकेटभन्दा अलिकति यहाँ अलिक बढी बााउन्स छ बट स्टिल uh, त्यो त्यो अवेरनेसको साथमा चाहिँ हामी भोलि uh, uh, प्रेजेन्ट भएर खेल्यौँ भने आई थिङ्क त्यो सबै अपर्च्युनिटीलाई uh, क्यासिन गर्न एकदम जरुरी छ र दुटे टीम गर्दाखेरि आई थिंक बोथ द टीम्स आर इक्वली बैलेंस्ड के वहाँ वहाँ टीम भी एकदम फिट छ हम टीम पनि फिट छो ग्राउंड को डाइमेंसन्स हेर्दाखेरि आई थिंक त्यो थिंको टूस एकदम इंपोर्टेंट होली गेम में क्योंकि भोलि को गेम हमें दिवसों खेल जाओ सो आई थिंक सन को कंडीसन ह्यूमिडर एकदम सब मैटर कर सो सब कुछ मैटर कर बोथ द टीम्स आर फिट सो जो जो बड़ी प्रेसर अब्जर्व कर आई थिंक दैट टीम विल विन विल विन इभेन्सुली क्रिकेट भोलिको गेम स्टार्ट गर्नुभन्दा अगाडि हामी दुईजना सेम लाइनदेखि स्टार्ट गर्छौँ होइन सो आई डोन्ट थिङ्क नेदरल्यान्ड्स हामीभन्दा अगाडि छ त्यो त्यो सिनमा सो भोलिको गेममा नेदरल्यान्ड्स हो अथवा साउथ अफ्रिका श्रीलङ्का जो पनि अब हामीभन्दा त माथिको टिमहरू हुन् बट स्टिल भोलिको गेम स्टार्ट गर्नुभन्दा अगाडि सेम लाइनबाट स्टार्ट गर्छौँ सो आई डोन्ट थिङ्क उहाँहरूलाई बढी फाइदा छ अथवा हामी अलि तल छौँ सो जसले बेटर क्रिकेट खेल्छ आई थिङ्क त्यही टिमले जित्छ सबै कुराहरू मिलिसक्यो जस्तो लाग्छ होइन लास्ट वान मन्थदेखि हामी यहीँ छौँ र सेन्ट विन्सन पनि गएको थियौँ बिचमा वान विकको लागि प्रिपेरेसनको लागि स्पेसली विकेट कन्डिसन्स हेर्न त्यहाँको सो आई थिङ्क त्यहाँको पनि सबै कुराहरू देखेर चाहिँ आई थिङ्क एज अ टिम वी आर वेल प्रिपेयर्ड सो जति पनि प्लानिङ बनाएको छौँ आई थिङ्क भोलि दिनु जहाँ चाहिँ हामी गएर एक्जिक्युट गर्न एकदम जरुरी छ र एक्जिक्युसनमा डिपेन्ड गर्छ भोलिको गेम सो आई थिङ्क सबै प्लानिङहरू सबै कम्प्लिटेड छ हामी वेल प्रिपेयर्ड छौँ सो वी आर लुकिङ फरवर्ड टुमरोज गेम टु एक्जिक्युट अल द प्लान्स अब त्यो त हाम्रो कन्ट्रोलमा छैन स्पेसली त्यो कन्ट्रोलमा नभएको कुराको अब किन टेन्सन लिने होइन बट स्टिल जति पनि गेम हुन्छ फिफ्टिन ओभर्स हो त ट्वेन्टी ओभर्स हो सो वी विल गिभ अर बेस्ट आई थिङ्क टुर्नामेन्ट टुर्नामेन्टमा फर्स्ट गेम एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने मोमेन्टमको कुरा होइन सो आई थिङ्क फर्स्ट गेम जितेपछि त्यो मोमेन्टम आउँछ त्यो बिलिभ आउँछ डगआउटमा होइन अनि त्यो डगआउटमा त्यो बिलिभ भएपछि त्यो आई थिङ्क त्यो पछिको टुर्नामेन्टमा एकदम काम लाग्छ होइन सो फर्स्ट गेम हन्ड्रेड पर्सेन्ट इज भेरी इम्पोर्टेन्ट फर अस आई थिंक दिवसों को गेम में अब माथि को कंडीसन हेद्दी है स्पेशली ओवरहेड कंडीसन हेद्देव अब तो कंट्रोल में छे बट स्टिल दिवसों को गेम में तीत डिफ्रेंस पार्दन जस्ट लगता है मैं है बट हाविंग सैड दैट तय बेस्ट क्रिकेट खेल प ट भाई बेस्ट क्रिकेट खेलो आई थिंक win. एकदमै आएदेखि यहाँ आएदेखि एकदम माया गरेर राखेको मजा छ होइन स्पेसली हामी युएसए ल्यान्ड भएदेखि नै उहाँहरूले एकदम माया गरेर म छ सो आई थिङ्क यो ट्युपछि आई थिङ्क यो भेन्यु जहाँ चाहिँ ट्युभन्दा पछाडि बनाऊँ न त्यो क्राउड सपोर्ट गर्छ हामीलाई सो त्यो त्यो त्योभन्दाखेरि आई थिङ्क हाम्रो टुवेल्थमा हाम्रो सपोर्टमा छ सो त्यो मोटिभेसन चाहिँ र रेस्पोन्सिबिलिटी पनि छ कि हामी बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड र ह्याप्पी बनाउनु त्यो रेस्पोन्सिबिलिटी छ हामी माथि आई थिङ्क म इमेजिन गर्न सक्छु होइन स्पेसली टू थाउजन्ड फोर्टिनमा एज अ किड त्यो हेर्नु त्यो गेम हेर्नु त्यो इन्भाइरोमेन्ट नेपालको त्यो म इमेजिन गर्न सक्छु होइन स्पेसली र एज अ एज अ किड त्यो मेरो ड्रिम थियो हामी सबैको ड्रिम थियो होइन र भोलि चाहिँ त्यो ड्रिम ड्रिमलाई पुरा गर्न गइरहेछौँ र त्यो मोमेन्ट हो जहाँ चाहिँ आई थिङ्क प्रेजेन्ट भएर हामी खेल्यो भने आई थिङ्क हामी बेस्ट क्रिकेट प्रेजेन्ट गर्न सक्छौँ र नेपाललाई प्राउड फिल गराउन सक्छौँ र जति पनि यङ्स्टरहरू हुन्छ उहाँहरूलाई भनौँ न नेक्स्ट जेनेरेसनको लागि मोटिभेसन पनि हुन्छ हामी सबैजना सो आई थिङ्क त्यो चाहिँ इम्पोर्टेन्ट हो र यो बिग ओकेसन हो सबैको लागि होइन स्पेसली नेपालको लागि पनि बिग ओकेसन हो जहाँ चाहिँ सबैजनाले एक्साइटेडली वेट गरेर राखेकोमा छ सो त्यही हो त्यो ओकेजनलाई साइडमा राखेर बिङ इन प्रेजेन्ट आई थिङ्क भेरी इम्पोर्टेन्ट हो सो प्रेजेन्टमा जति पनि ओपरेन्टल च्यालेन्ज थ्रो गर्छ हामी माथि सो त्यसलाई चाहिँ प्रेजेन्ट मोमेन्टमा बसेर चाहिँ एन्सर दिने हो त्यति मात्र इम्पोर्टेन्ट भोलिको लागि म त्यो त्यो कुरा म त्यस्तो खासै बिलिभ गर्दैन स्पेसली यू टप टीमों अथवा टप टीम क्योंकि स्पेशली टी ट्वेंटी में आई थिंक दैट डज नट मैटर स्पेशली जिल्स है हमारे जी स्ल्स इफ यू प्रेजेंट ऑन दैट डे स्पेशली आई थिंक हमी को टीम लीट कर सकते मैं अगर बने जो प्रेजेंट में बसर ते जैलेंस चैलेंज आई एंसर दिए आई थिंक हमें हम हम सब गुड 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 इनफ स्किल जहां हम कुछ टीम लीट कर सक एवरी वन इज फिट गुड टू प्ले